लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा पाल्नुभई कथाहरू श्रवण गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म अछन्त आज 7 थान लघुकथा लिएर उपस्थित भएको छु। आज विशेष दिन कमैया मुक्ति दिवसको अवसरमा सम्पूर्ण मुक्तिकामी नेपाली जनमनमा हार्दिक शुभकामना सहित 272औं श्रृङ्खला लिएर 2079 श्रावण 2 गते सोमबारका दिन म अतिरिक्त वाचक अछान्त आज यहाँहरू समक्ष उपस्थित भएको छु। आज यो कुसमयमा उपस्थित हुनुको के बाध्यताहरू छन्, ती बाध्यताहरू पछि म खोल्दै जानेछु। अहिले भने हामी कथा श्रवणतिर लाग्नेछौँ। भर्खरै हामी बीच पालिसक्नु भएको छ खगेन्द्र बस्यालज्यू। उहाँ निकै साहित्यमा निकै समय दिनुहुन्छ, साह्रै मिठा र गहकिला कुराहरू लेख्नुहुन्छ। विशेष त लघुकथाका हामी उहाँका पाठक हौँ, उहाँका कथाहरू हामी श्रवण गरिरहेका हुन्छौँ। आज पनि उहाँको कथा आएको छ। उहाँलाई यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा हार्दिक स्वागत भन्न चाहन्छु। साथै अब म कथा वाचन गरेर प्रतिक्रिया लिने कोसिस गर्नेछु। मैले वाचन गर्न ठिक्क पारेको पहिलो कथा छ विदेशको सपना। यो कथाका कथाकार हुनुहुन्छ कृष्ण तिमसिना। उहाँको कथा यसरी अगाडि बढ्छ। मामु, म विदेश जान्छु, तपाईहरूलाई सुखसँग राख्न मन छ। पछि पुरै सुख। छोराको कुरा सुनेर आमा मक्ख परिन्। हुन्छ छोरा जा, तर धेरै नबसै, फेरि हामीलाई बुढेसकालमा कसले हेर्छ? छोराले विदेश जाने कुरा गरेको सुनेर आमा खुसीका साथै बुढेसकालको चिन्ताले बोलिन्। आमा छोराको गन्थन हुँदै गर्दा बाबु कामबाट आए। होइन, के गफ हुँदैछ आमा छोराको? छोरो विदेश जान्छ रे, हामीलाई सुख दिनका लागि, धेरै कमाएर आउँछ रे छिट्टै, आमाले खुसी हुँदै सुनाइन्। हो पापा, म अमेरिका, क्यानाडा नत्र अमेरिका जान्छु, धेरै वर्ष बसेर आउँछु, छोराले तेजिलो स्वरमा भन्यो। हुन्छ छोरा जा जा, जान त चाहिँ जा, तेरो सपना पुरा गर, तर तेरी आमा बाउलाई वृद्ध आश्रममा खोजेर जा, बाबुले भन्यो। त तेरो बाउलाई आमा बाउलाई वृद्ध आश्रम खोजेर जा, बाबुले भन्यो। होइन, के भन्नुभएको पापा, म आउँछु त चाँडै, छोरा केही झर्किएर जस्तो निराश भएर बोल्यो। होइन, के भन्नुभएको पापा, म आउँछु त चाँडै, छोरा केही झर्किए जस्तो निराश भए जस्तो रिसाए जस्तो गरेर देखियो। हेर छोरा, विदेश एउटा दलदल हो। पैसा कमाउने सपनामा सारा नेपाली त जान्छन्, स्वदेश आएर अनेक व्यवसाय गर्ने सपना देख्छन्, तर गएर आउन मुस्किल छ छोरा। उताको जीवनशैलीमा भिजिसकेको मान्छे यता आएर कसरी बस्न सक्छ? धेरै साह्रो हुन्छ छोरा। तँलाई तेरो सपना पुरा गर्नु छ, जा, तर फर्केर आउँछु भएर हामी
बुढाबुढीलाई सपना नदेखा। तर फर्केर आउँछु भनेर हामी बुढाबुढीलाई सपना नदेखाई जा छोरा। बाबुको कुरा सुनेर छोरा आमा छोरा मुख गर्न थाल्यो। कृष्ण तिमसिना, कञ्चनरूप नगरपालिका सप्तरी, 2079 असार 32 गते। यसरी यो कथा समाप्त भएको छ। विदेशको सपना नदेख्नु भनेर बुवाको यहाँ कथन छ भने छोरा विदेशको सपना देख्ने लालचले उत्प्रोत भएको छ। जसरी पनि विदेशको सपना देखेरै बाँच्न सकिन्छ भन्ने आशय उसले व्यक्त गरेको छ। बुढाबुढी भएका बुवा आमालाई वृद्धाश्रम खोजेर जा, त फर्केर आउँदैनस् भन्ने अविश्वासिलो बाको भनाइ छ। यसरी छोरो असमञ्जस्यमा परेर कथा समाप्त भएको छ। यसरी तमाम अहिलेका युवा ठिटाठिटीहरू धेरै कमाउला केही गरौँला भनेर विदेश जान तम्सेका छन्। तिनीहरूलाई होसको खती खुवाउन यो कथा सफल छ भन्न मलाई मन लाग्यो। अब वाचन गर्ने दोस्रो कथा छ अलप। यो लघुकथा राजकुमार कार्कीले लेख्नुभएको। कथा यसरी अगाडि बढ्छ। राजकुमार कार्कीको अलप कथा यस्तो छ। बिद्रो गङ्गा तटको रुखको छारीमा बसेर टोलाइरहेका थिए। उनको कानमा धृतराष्ट्रका कटु वचनहरू गुन्जिरहेका थिए। मनमा भएको दुविधा अझै हटेको थिएन। उनी अझै अकर्मण्यताको शिकार भएका थिए। मेरो नुन खान्छस् अनि भाइको छोराहरूको गुण गाउँछस्। दासीको छोरालाई मालिक बनाउन खोजिया किन हुन्थ्यो र? यो सुनेर विदुर रिसाले आगो भए। बाहिर अन्धो अनि भित्रै अन्धो भएको भाइ मारा पशु कुलाङ्गार भन्दै बाहिरिएका थिए। ऋषि धम्मेका बाणीले उनको मनको अशान्तिलाई केही मत्थर त बनायो, तर पूर्ण निदान भएको थिएन। छारीको शीतलमा बसेर गङ्गाको बहाव गति निहाल्दै थिए। आँखा पानीतिर भए पनि ध्यान कौरवको अन्याय हटाएर कसरी न्याय र धर्मको स्थापना गर्न सकिन्छ भन्नेतिर थियो। त्यसैतिर सोचमग्न थिए। उनी जता हेरेर टोलाइरहेका थिए त्यतैतिर आगोको लपका जस्तो लप्कियो। त्यहीँबाट एकजना अति तेजवान पुरुष विदुर भएर आए। ती मानिस अरू कोही नभएर रावणका कान्छा भाइ विभीषण रहेछन्। झटपट उठेर नमस्कार गरे। विदुरको पिठोमा धाप मार्दै बस्ने इसारा गरे। विदुरजी, यति दुविधा किन? तपाईँको दुविधाले त मलाई खिचेर ल्यायो। तपाईँ जस्तो महापुरुषले मनमा असमञ्जस्यता पालेको सुहाएन। मैले मेरो दाजुको करतुतलाई ढाकेर पापलाई साथ दिएको भए आज रामभक्त विभीषण भन्ने मेरो पहिचान हुने थिएन। यो संसारमा अधर्मकै बोलबाला हुन्थ्यो। न्याय मरेर अन्यायकै अचाक्ली बढ्थ्यो होला। सत्य नै ईश्वर हो। यो त हजुर जस्तो ज्ञानीलाई मैले भनिरहनु पर्दैन होला। सत्यको मार्ग नै ईश्वर प्राप्तिको उपाय हो। बीचमा कुरा काट्दै लङ्केश अझै पनि कौरवको मोहजालमा मेरो मनबाट हट्न सकेन। मेरो ब्रह्मले पाण्डवप्रतिको अन्याय ठहर गर्यो। यसबाट छुट्न गाह्रो भएको छ भन्दै बिचैमा रोकिन्छन्।
हेर्नुस् विदुरजी, हेर्नुस् विदुरजी, हामीले सांसारिक मोहमा परेर अधर्मलाई साथ दियौँ भने संसारमा न्यायको बत्ती मरेर अन्धकार छाउँछ, सोझा सिधा अन्यायमा पर्छन्। अब त दरबार छाडेर सत्यको मार्गमा आइसक्नुभयो हो। म पनि दाइले टेर पुछार नलगाएपछि मेरो पालो पनि बाँदर सेनामा मिसिएँ। त्यस्तै गति आज हजुरको भएको छ। धर्मको मार्गबाट नयाँ इतिहास रचेर हस्तिनापुरलाई धर्मको मार्गमा ल्याउने हो कि अधर्मलाई साथ दिएर भावी सन्ततिको धिक्कारको पात्र बन्ने निर्णय तपाईँको? मेरो विचारमा पाण्डव पक्षमा लाग्नुकै श्रेयस्कर हुन्छ। यो नै उत्तम मार्ग हो। विभीषणका कुराले विदुरको अन्तस्करणमा हलचल पैदा भयो। गला अवरुद्ध भयो। आँखामा आँसु छचल्कियो। आभार व्यक्त गर्न आँखा खोल्दा त विभीषण अलप भएछन्। मनको अशान्ति पनि एकाएक अलप भयो। नयाँ ऊर्जा जागृत भयो। आँखा पुस्दै विदुर पनि फटाफट पाण्डवका कुटीतिर लागे। गुरुले अन्धकार हटाएर उज्यालो देखाउँछ भन्ने तथ्य प्रमाणित हुनु। राजकुमार कार्कीको कथा अलप 2079 असार 29 गते लेखिएको कटारी 1 उदयपुरबाट। यो कथामा अलिकति अतिशयोक्तिपूर्ण कथनहरू आएको महसुस हुन्छ। हुन त कथाहरू भावनामै बग्ने हो, काल्पनिक नै हुने हुन्। यहाँ विभीषण आएर विदुरलाई सम्झाएको प्रसङ्ग छ। अन्याय अत्याचार विरुद्ध जुधेर लाग्न सक्नुपर्छ भन्ने आशय यहाँ व्यक्त भएको छ। यो पौराणिक कथनलाई पौराणिक घटनालाई आधारित बनाएर त्रेतायुग र द्वापर युगको घटना मिसाएर यो कथा सिर्जना भएको छ। यसको भाषा शैली साँच्चै मिठो छ, पठनीय छ। यसका लागि राजकुमार कार्कीलाई हार्दिक बधाई र धन्यवाद भन्दै अब म तेस्रो कथा नानी भारद्वाजको कथा जीवन र मृत्यु पढ्न गइरहेको छु। नानी भारद्वाज हाम्रा लागि बिल्कुलै नयाँ लेखक हुनुहुन्छ। उहाँको कथा अब म पढ्न गइरहेको छु। नानी भारद्वाजको जीवन र मृत्यु कथा लघुकथा यस्तो छ। किन यस्तो दुस्साहस गरेकी माया, किन यस्तो दुस्साहस गरेकी माया, मलाई औँसीका रातहरूले चिथोरे प्रिय, मलाई चौँसीका रातहरूले चिथोरे प्रिय। औँसीको रातहरू किन भित्र पसेर चारैतिर हेर्दा अन्धकारै अन्धकार देखिन्छ त माया। औँसीका रातहरू भित्र पसेर चारैतिर हेर्दा अन्धकारै अन्धकार देखिन्छ त माया। मृत्यु र जीवनका भलाकसारी यसरी नै चलिरहेको थियो।
हो म तिनी अन्धकारहरूको लपेटामा परेर मेरो अस्मिता मात्र लुटिएन, भौतिक शरीर पनि थिलथिलो भयो प्रिय। तिमी माथि भएको यत्रो अन्याय विरुद्ध आवाज उठाइनौ माया। मैले भरिएको गोह र पिल्सिएको बह लिएर कहाँ कहाँ गइन र प्यारा, कहाँ कहाँ पुग्यो माया। प्रहरी प्रशासन अदालत नेताहरू सबैको ढोका ढकढकाए प्रिय। मेरो ठाउँमा भएको भए के गर्थ्यौ प्रिय। प्रहरी प्रशासन अदालत नेताहरू सबैको ढकढकाए। तर के माया, मैले कतै हजुर भेटिन। भेटे त केवल औँसीकै अन्धकार मात्र प्रिय। यसरी हरेस खाएर अलप हुने विचार कसरी आयो प्यारी। म के गरौँ त प्यारा, मेरो ठाउँमा तिमी भएको भए के गर्थ्यौ। चकिलो जुन भेट्न पूर्णिमासम्म पर्खनु पर्छ माया। चकिलो जुन भेट्न त पूर्णिमासम्म पर्खनै पर्छ माया। कसरी सम्भव छ र म जस्ती अभागिनीका निम्ति। त्यसपछि सरी 1 मिनेट म व्यस्त भएँ। नमस्कार हजुर, ठिक छ हजुर, म यहाँ एकछिन मिटिङमा थिएँ। हस् अनि म गर्छु। हस् हजुर, हस्। सरी एकैछिनमा अलमा लिए। अब यहाँ कथा हामी नानी भारद्वाजको कथा अगाडि बढाउँदैछौँ। चकिलो जुन भेट्न त पूर्णिमासम्म पर्खनै पर्छ माया। कसरी सम्भव छ म जस्ती अभागिनीका निम्ति प्यारा। त्यसपछि उसका गह छचल्किन थाले, उसका पीडाले उसलाई पिल्स्याउन थाले। यो गहमा छचल्किएको आँसु र भित्रभित्रै पिल्सिएको मासुको पीडाले सार्थक उजागर गर्न सक्दैन माया। म के गरौँ त के गरौँ भन्दै ऊ पुनः भिरतर्फ लम्कन्छे। जीवनको उसलाई पाखुरामा समातेर तान्छ। अब उसलाई जीवन पनि हतोत्साहित भई रुन थाल्छ। दुवैको संवेदनशील संवाद र रुवाबासी सुनिरहेको समय एकछिन टक्क अडिएर भन्छ, पीडाको सार्थक उजागर त जिउने कलाले गर्दछ नानी हो। पीडाको सार्थक उजागर त जिउने कलाले गर्छ नानी हो। दुवै समयतर्फ मुखरित हुँदै एउटै प्रश्न गर्छन्, कसरी। समयले दुवैलाई हौसला दिँदै भन्यो, समय मोहको छचल्किएको आँसुलाई, गहको छचल्किएको आँसुलाई सागरको ज्वारा भाटा बनाउन सक्नुपर्छ। आफैभित्र मात्र पिल्सिरहेको घाउलाई समाजलाई नै पिल्स्याएर पोल्ने ज्वालामुखी बनाउन सक्नुपर्छ। म तिमीहरूको साथमा छु। दिनको 2:48 सोमबार 19 आश्विन 2077 ललितपुर भनेर यो कथा समाप्त गरेको छ। निकै पुरानो कथा र
जीवन र मृत्यु यो काव्यात्मक पाराको यो कथा बडो मिठासपूर्ण छ र यसले जीवन पनि सिकाउँछ, मृत्यु पनि सिकाउँछ। जीवन र मृत्यु नि हाम्रो जीवनको दुई धार हो, यो कहिल्यै मिलन हुन सक्दैन। एउटा हेरिरहन्छ, पर्खिरहन्छ, देखिरहन्छ, तर मिलन छैन। हामी जन्म्यौँ त मृत्यु भएपछि हामी पुनः जन्मन सक्दैनौँ, हामी बिदा भएर जान्छौँ। अब चौथो कथा दिनको महत्त्व शीर्षकको खगेन्द्र बस्यालको कथा म वाचन गर्न गइरहेको छु। खगेन्द्र बस्यालज्यूको दिनको महत्त्व शीर्षकको कथा यस्तो छ। हरेक दिनको आफ्नै विशेष महत्त्व हुन्छ। सोही अनुसार आज साउने सङ्क्रान्तिको पनि आफ्नै विशेष महत्त्व छ। बाबुले छोरीलाई भन्दै थिए। त्यतिकैमा घर बाटोबाट कसैले उर्दी लगाएको सुनियो। आज बेलुकी हाम्रो गाउँको विद्यालय अगाडिको चौबाटोमा लुतो फाल्ने कार्यक्रम छ। अनिवार्य रूपमा हरेक घरबाट एक-एकजना आउनुहोला। यो सुनेर उसकी छोरीले पनि, अचेल कसैलाई लुतो लागेको छैन त, नलागेको लुतो किन फाल्नु होला? बाबुले भने, नयाँ खालको धेरै खालका लुताहरू फैलिएका छन्, त्यही फाल्न जानु अत्यन्तै जरुरी छ। आफ्नो बाबुको कुराबाट अचम्मित हुँदै उनले सोधिन्, ती कुन कुन जातका लुता हुन् बुवा? जसलाई नफाले भएको छैन जस्तो सबैलाई लागेको छ। छोरीको जिज्ञासा मेटाउँदै उनले भने, राम्रो प्रश्नको लागि तिमीलाई धन्यवाद। ती लुताका नाम हुन् चाकरी, चुक्ली, नातावाद, फरियावाद, मपाईवाद, यस्तै अरू पनि धेरै छन्। तिरोतमा 9 सरस्वती पथ रूपन्देही 2079 साउन 1। यसरी कथा अन्त्य भएको छ। यो कथाले चाहिँ समाजमा लुतो फाल्नुको अर्थ भयो समाजलाई अनिष्ट चिताउने हरेक पक्षहरू हामीले लुतोको रूपमा फाल्न सक्नुपर्छ भन्ने आवाज बुलन्द भएको दिनको महत्त्व शीर्षकको खगेन्द्र बस्यालको यो मिठो कथाका लागि, छोटो कथाको लागि उहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै अब म 5औं कथा रात्रि चर शीर्षकको कथा वाचन गर्न गइरहेको छु। यो कथा लेख्नु भएको छ लक्ष्मी रिजालले। कथा यस्तो छ। प्रभु, मेरो ज्यान बक्सनुहोस्, म पाउ पर्छु। एउटा ठुलो भुँडी भएको मनुष्य मेरो नजिक तेर्सिएर माटोमा मुख जोत्दै बरबराइरह्यो। त्यस बखत म पृथ्वी लोक भर घुमी घुमी मनुष्य चर्तिकालाई हेरिरहेको थिएँ। माटोमा मुख जोत्ने मनुष्य मेरै सम्मुखमा पर्यो। मैले केही नभनिकन ऊ एक्लै बरबराइरहेको थियो। कागजमा मिलान गरी मैले हँसुनसम्म हँसुरेको सत्य हो प्रभु। तर प्रभु, मैले जे गरे पनि मेरो पालिकामा एक पैसो बेरुजी छैन। उसले बरबराउन छाडेको थिएन। म निस्सन्देह सुन्दै थिएँ। ऊ थप्दै थियो, हजुरको कृपा ममाथि बर्सिरहोस्। निस्सन्देह म खर्च गरेर बचेको 50% हजुरका पाउमा टक्राउने छु। उता पल्लो गाउँका मानिसहरू अगुल्टो फाल्दै थिए। रुपियाँ जा, उपियाँ जा, रुपियाँ आइज, उपियाँ जा, रुपियाँ आइज, अनिकाल जा, सकाल आइज, अनिकाल जा, सकाल आइज। रात बिरात हिँड्ने हुँदा मनुष्य मलाई कण्डारक वा रात्रि चर भनी पुकार्दै थिए। मेरो पूजा गर्दै थिए। हैजा, घाउ, खटिरो, लुतो लगिदेऊ भनेर मेरो प्रार्थना गर्दै थिए। ती
निर्दोष मनुष्यको भक्तिभाव देखेर मेरो चित्त प्रसन्न भयो। मेरो मन बुझेर गाउँलेहरू त्यस मान्छेतिर खनिएका थिएनन्। लुतो हैजा र खटेरा जन्ने अनिष्ट लिएर निवास फर्किनु पूर्व त्यसलाई जुल्फीमा पक्रेर उठाएँ। जोडसँग हुत्याउँदै चिच्याएर भने, तिमीहरूको नाममा सरकारी ढुकुटी रित्याउने र तिमीहरूलाई रक्षानमा मिर्काउने यस्ता राक्षसलाई झरिलो अगुल्टो झोसेर गाउँ निकाल। सबै अनिष्ट स्वत दूर हुन्छ। कञ्चनरूप नगरपालिका 12 रूपनगर सप्तरी 2079 साउन 1 गते भनेर यो कथा समाप्त भएको छ। रात्रिचर यसले पनि समाजको अनिष्ट गर्ने तत्त्वहरूको लाई धराशायी गर्नुपर्छ, समाजबाट बहिष्कार गर्नुपर्छ, निकाल्नुपर्छ भन्ने आवाजलाई बुलन्द गरेको छ। अब म 6औं कथा गुरु पढ्न गइरहेको छु। यो 6औं कथा लेख्नुभएको मनोहर पोखरेलले। कथा यसरी अगाडि बढ्छ। लोककथा गुरु मनोहर पोखरेल। अरू दिन आफ्नो पालोमा यस सर भन्थे। त्यो दिनदेखि सबैले प्रणाम गुरुवर भन्न थाले। कक्षामा विद्यार्थीहरूको फेरिएको बोलीको रहस्य सम्झेर म भने आजसम्म मख परिरहन्छु। त्यस दिन रोल नम्बर 21 अनुपस्थित थिए। हाजिरी पश्चात नियमित विद्यालय आउने हेमन किन आएन भनेर उसका साथीहरूलाई चिन्ता प्रकट गरेको थिएँ। आमा बिरामी भएकाले हेमन आउन नपाएका रहेछन्। पढाइ सकिन साथ म कक्षा कोठाबाट निक्लिएको थिएँ। कार्यक्रममा बसिँदैन सयौं विद्यार्थीहरूले गरेको आग्रहभन्दा अनुपस्थित हेमनले ध्यान खिचेको थियो। सोझै भलुवाई खोला नजिकै रहेको बस्तीमा पुगेँ। खरको छानोको झुपडी भित्र हेमन पानी घट्ट लगाइरहेका थिए। खरले छाएको झुपडीभित्र हेमन पानी पट्टी लगाइरहेका थिए। मुडो जस्तो लडिरहेकी थिइन् उनकी आमा। बुवाको मृत्युपछि आमा नै हेमनको एक मात्र सहारा थिइन्। मलाई देख्न साथ उनी रुन थालेर भने, मसँग गाडी भाडा समेत छैन। वातावरण सम्हाल्दै भनेको थिएँ, चिन्ता नगर हेमन, म लैजान्छु अस्पताल। डाक्टरले परीक्षण पश्चात समयमै अस्पताल ल्याएर राम्रो गरेको बताएका थिए। विद्यालयमा गुरु पूर्णिमा मनाउन नपाएका विद्यार्थीहरू भने त्यहीँ आइपुगेका थिए। उनीहरूले अस्पतालमै मलाई फुलको गुच्छा दिँदै दुसल्ला उडाएर सम्मान गर्न खोजे। मैले ज्वरोले कापिरहेको बिरामी बिरामीलाई दोसल्लाले ढाकिदिएँ। विद्यार्थीलाई फुलको गुच्छा लिएर हेमनको आमालाई दिँदै स्वास्थ्य लाभको कामना गरेँ। कार्यक्रमका लागि उठाएको बाँकी रकम हेमनलाई दिएँ। अँगालो मारेर हेमन भकानिएको थियो। आमाले उपचार पाएकोमा कृतज्ञता प्रकट गरिरहेको थियो। सबैको ओठमा मुस्कान नाचेको थियो। अस्पतालमा गुरु पूर्णिमा मनाउन मलाई पनि अपार आत्मसन्तुष्टि मिलेको थियो। राजविराज सप्तरी। यो गुरु कथामा अलि तरकारो रूपमा आदर्शको आवाज बुलन्द पारिएको छ। आदर्श जहाँ मिसाइएको हुन्छ, कथा लेख्न, कविता लेख्ने, सबै कुरो लेख्नलाई एकदम सहज हुन्छ। यहाँ एक आदर्शको पाठ पढाइएको छ। म पात्रले बिरामी आमालाई, हेमनकी आमालाई अस्पताल पुर्याएका छन्, उपचार गरेका छन्। त्यहीँ चाहिँ उनलाई दिएको, विद्यार्थीहरूले दिएको उपहार आमालाई टक्राएका छन्, आमालाई गुच्छा दिएका छन्।
हेमनको आमालाई र स्वास्थ्य लाभको कामना गरेका छन्। यसरी यो आदर्श भरिएको कथा हो। आदर्श प्रशस्त हुनु पनि हामीलाई जीवन गम्भीर बनाउने एउटा अवस्था हो भन्ने बुझ्न सकिन्छ। अब म 7औं कथा पढ्न गइरहेको छु, लुतो फाल्ने दिन। यो लुतो फाल्ने दिन शीर्षकको कथा नन्दलाल आचार्यले लेखेको कथा यसरी अगाडि बढ्दछ। कथा छोटो छ र अन्तिम कथा हो। कथा यसरी अगाडि बढ्छ। आज उहाँले बिहानै स्नान आदि गरी सौभाग्यको प्रतीक हरियो चुरा र मेहदी लगाउनु भयो। काममा जान छाडेर के नखरा गरेको? मेरो खचमचिएको प्रश्नको सोझो जवाफ दिँदै उहाँले भन्नुभयो, आज साउने सङ्क्रान्ति हो। आजैका दिनदेखि 1 महिनासम्म म सोमबार व्रत बस्छु। देवी पार्वतीले साउन महिनाभरि निराहार रही व्रत गरेर महादेव प्रसन्न तुल्याएकी थिइन्। यो चलन चलाएकी थिइन्। शिवलाई प्रसन्न पार्न म पनि सोमबारे व्रत बस्छु। म दिनभरि मुखमा ताला लगाएर बसेँ। साँझमा उहाँले काग भलायो, कुकुर डाइनो, लुते झार, पानी सरो, रातपाते जस्ता औषधीय गुण भएका वनस्पति भेला पार्नुभयो। कागती, निबुवा, अम्बा, अनार, नासपाती आदि फलफुल समेत बटुल्नुभयो। कण्डारक नामक राक्षसको पूजा समेत गर्नुभयो। चारैतिर घरको बलिरहेको अगुल्टो फ्याँकेर के जाति बरबराउनु भयो। आगोको अगुल्टो फ्याँक्दा नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढिकी कुट्ने र एकैछिन भए पनि घरको ढोका बन्द गर्ने काम समेत गर्नुभयो। होइन, हजुरले यो के काम नपाएको भनेर मैले सोद्धा उहाँले आज लुतो फ्याँक्ने दिन भएको स्मरण गराउनुभयो। कथा समाप्त भएको 2079 साउन 1 गते लुतो फ्याँक्ने दिन, साउने सङ्क्रान्ति, सिर्जना कोटिसिरा भनेर यो कथा अन्त्य गरेको छ। यसले एउटा सांस्कृतिक पक्षको झलक दिन्छ। हाम्रा संस्कृतिहरू हराउँदै गएका छन्। संस्कृतिलाई अहिले वैज्ञानिक आँखाले हेर्न सक्नुपर्छ। समाजमा भएको अनिष्ट, समाजलाई दूषित र प्रदूषित बनाउने हरेक तत्त्वहरू हामीले मिल्काउन सक्नुपर्छ। यो आवाज सांस्कृतिक पर्वहरूबाट चाहिँ सिक्न सक्नुपर्दछ। यहाँ पनि सांस्कृतिक पक्षको सैद्धान्तिक मूल्य मान्यताहरूलाई यो कथामा समेट्न खोजेको देखिन्छ। धन्यवाद। आज हामीले 272औं लौकथा श्रृङ्खला वाचन गरेर सिद्ध्याइसकेका छौँ। लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यत्रो ठुलो इतिहासमा हामी 20-25 जना सहयात्रीहरू जुटेका छौँ। हरेकले हरेक दिन वाचन गर्छौँ र यसमा अनगिन्ती 500को हाराहारीमा लेखकहरू चाहिँ लेख्नुहुन्छ कथा। हामी कहाँ 1500को हाराहारीमा सर्जकहरू हुनुहुन्छ। देश विदेश भएका सर्जकहरूले निरन्तर रूपमा खुराकहरू प्रदान गर्दै आउनुभएको छ, जसले गर्दा हामीलाई वाचन पनि सहज भएको छ। हरेक दिनको बेलुका राति 7:55 बजे लौकथा वाचन हुने गरेको छ र कुनै विशेष दिनका लागि अरू बेला पनि वाचन भइरहेको छ। र अहिले म एउटा विशेष अवसर नियमित वाचक मित्रको अनुपस्थितिमा मैले यो बिचैमा कार्यक्रम सुरुवात गरेको हुँ। यसका लागि क्षमा याचना माग्दै आजका कथाहरू कस्ता लागे यहाँहरूले सुनेर प्रतिक्रिया व्यक्त गर्नुहुनेछ। वाचन कलामा निखारता ल्याउनलाई सुझाव दिनुहुनेछ।
र यसमा अझै पनि निकै मित्रहरू आइसक्नु भएको हुनसक्छ। मैले अहिले कुनै प्रतिक्रियाहरू हेर्न सकेको छैन। अब म पछि हेर्ने नै छु, जवाफ दिने नै छु। यहाँहरू सबैलाई अहिले अनलाइनमा आउनुहुने वा अफलाइनमा हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै हाम्रा वाचक मित्रहरू, व्यवस्थापक मित्रहरूप्रति अगोरै आभारी हुँदै म वाचक अछान्त आज 2079 साउन 2 गते सोमबारको दिन आजको वाचन यहीँ समाप्त भएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।